सपना ठूलो छ, यात्रा जारी छ। आजको मेहनत नै भोलिको सफलता हो। दुःख धेरै हुन सक्छ, तर खानामा कम्प्लेन नगर्नुहोस्। एक छाक खाना पनि धेरैको लागि ठूलो आशा हो। जीवनले जति परीक्षा लिए पनि थालमा परेको खानाको सम्मान गरौँ, किनकि कृतज्ञता नै सन्तुष्ट जीवनको पहिलो कदम हो। त्यही कारणले मलाई हेर्नुहोस्, मैले पनि यो मासु र भात नखाएको धेरै समय भएको थियो। अलमोस्ट 1.5 मन्थ भइसकेको रहेछ। अनि त्यस पछाडि मलाई चाहिँ आज एकदमै मेरो छुट्टीको दिन थियो। के खाम भइराखेको थिएँ। मैले बजार गएर चिकन लिएर आएर आएँ। यो लोकल कुखुराको चाहिँ झोल बनाएर भात खानु पर्यो भनेर लागेँ म। त्यो रिजनले मैले बनाइ तुलाइ गरेर म खानातिर लागेँ। हेर्नुहोस्, यसरी खाएँ कि मैले होइन, लाग्दै थियो मैले पहिला कहिले पनि खाएको थिएन यसरी चिकन र भात। अनि मैले हड्डी पनि नछोडेर मैले सबै कुरो खाएँ साथीहरू। भनेदेखि काँक्रो र गाजर पनि थियो। अनि काँक्रो र गाजर चाहिँ यसरी खानुको मजा नै छुट्टै रहेछ कि साथीहरू। नभए तपाईँहरू पनि ट्राई गरेर हेर्नुहोस्।